Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पार्टीको आन्तरिक विवाद सुल्झाएपछि प्रधानमन्त्री केपी ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार पुनर्गठनको गृहकार्य र परामर्श लाग्ने तयारी गरेका छन्। शुक्रबार सम्पन्न स्थायी कमिटी बैठकले सरकारको काम कोभिड-19 नियन्त्रण, चुनावी घोषणापत्र र सार्वजनिक प्रतिबद्धता कार्यान्वयनमा केन्द्रित गर्नका लागि मन्त्री परिषद पुनर्गठनको आवश्यकता औँलाएर प्रस्ताव पारित गरे। लगत्तै ओली र प्रचण्डले त्यसका लागि गृहकार्यको तयारी गरेका हुन्। प्रवक्ता नारायण श्रेष्ठले भर्खरै सम्पन्न बैठकले निकालेको निष्कर्ष कार्यान्वयनका लागि तत्काल नीति र योजना बनाएर टुङ्गो लगाउन छिट्टै छलफल सुरु हुने विश्वास व्यक्त गर्दै सरकार पुनर्गठनको गृहकार्य पनि अगाडि बढ्न लागेको सङ्केत गरे। शुक्रबार मात्रै पार्टीको बैठकले प्रस्ताव पारित गरेको छ। अब त्यसलाई कार्यान्वयन गर्ने छलफलको प्रक्रिया केन्द्रित हुनुपर्छ र छिट्टै सुरुवात हुनुपर्छ, श्रेष्ठले भने। निश्चित समयमा सहज, असहज र सङ्कटपूर्ण परिस्थितिलाई समाधान गर्न बैठकले निकालेको निष्कर्ष कार्यान्वयन गर्ने गरे तत्काल नीति योजना बनाएर टुङ्गो लगाउन छिट्टै छलफल सुरु हुन्छ भन्ने आशा एवं विश्वास गरेका छौँ। बैठक सकिए लगत्तै साँझ प्रधानमन्त्री ओलीसँग भेटवार्ता र प्रचण्डसँग टेलिफोन संवाद गरेका संसदीय दलका उपनेता सुवास नेवाङले अध्यक्षहरू सरकारलाई गतिशील र प्रभावकारी बनाउन काममा जुट्ने तयारीमा रहेको बताए। प्रधानमन्त्री र अध्यक्ष प्रचण्ड पनि एकदम खुसी हुनुहुन्छ। मैले अध्यक्ष प्रचण्डलाई फोनमा बधाई दिँदै भने, नेवाङले भने। अब यसै गरी लिएर जानुपर्छ कमरेड भनेको छु। उहाँले प्रस्ताव कार्यान्वयनका लागि अगाडि बढ्ने हो, तपाईहरू सबैको सहयोग चाहियो भन्नुभयो। मैले हामी त पुरै तपाईहरूकै सहयोग गर्छौँ, दुई अध्यक्ष यसरी लाग्नुहोस् भनेको छु। प्रधानमन्त्री ओली निकट एक स्थायी कमिटी सदस्यले पनि स्थायी कमिटी बैठक सके लगत्तै मन्त्री परिषद पुनर्गठन गरेर सरकारको कामलाई गतिशील र प्रभावकारी बनाउने, चुनावी घोषणापत्र कार्यान्वयन गर्दै सकेसम्म सरकारलाई आलोचना मुक्त बनाउने लगायतको समझदारी भइसकेकाले दुई अध्यक्षबीच गृहकार्य सुरु हुन लागेको सङ्केत गरे। प्रधानमन्त्री सहमति र एकताको सन्देशसहित स्थायी कमिटी बैठक सम्पन्न भए लगत्तै मन्त्री परिषद पुनर्गठनको गृहकार्य गर्ने पक्षमा हुनुहुन्छ। अर्का अध्यक्ष प्रचण्डसँगको बाक्लो भेटघाटमा पनि बैठक सकिएपछि पुनर्गठनतिर लाग्नुपर्छ भन्ने मोटो कुरा भइसकेको बुझिन्छ, ती नेताले भने। त्यसैले प्रधानमन्त्रीले अर्को अध्यक्षसँग र अन्य सम्बन्धित नेताहरूसँग परामर्श गरेर चाँडै अगाडि बढ्नुहुनेछ भन्ने लागेको छ। पार्टीभित्रको विवाद समाधान भइसकेकाले पनि अबको प्रमुख कार्यभार एकताबद्ध भएर सरकारलाई गतिशील र प्रभावकारी बनाउने र पार्टीलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्ने भएको उनको भनाइरहेको छ। अबको प्रमुख काम सरकार पुनर्गठन, संवैधानिक अङ्ग र राजनीतिक नियुक्तिका विषयमा टुङ्गाउने सहित पार्टीसँग जोडिएका कामलाई अगाडि बढाउने भए पनि प्रभावकारी र उनको सचिवलाई भने सरकारको कार्य सम्पादनमा असर पर्ने र कर्मचारी तन्त्रले राम्रो काम नगर्ने भएकाले तत्काल पुनर्गठन हुने विषयमा औपचारिक प्रक्रियाबाट टाढा रहँदै आएको छ। नेकपा बैठकले सरकार पार्टीको नीतिगत मार्गदर्शनमा सञ्चालन हुने निर्णय गरेको छ। स्थायी कमिटी बैठकको सेरोफेरोमा पुनर्गठनको हल्ला चलेपछि गत 19 भदौमा मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले सरकारको काममा असर पर्ने गरी सङ्केत गरेर तत्काल मन्त्री परिषद पुनर्गठन गर्ने योजना नरहेको प्रस्तावको ढुक्कने काम गर्न मन्त्रीहरूलाई निर्देशन दिएका थिए। त्यस्तै अध्यक्ष प्रचण्डले पुनर्गठन प्रधानमन्त्रीको अधिकार क्षेत्र भएको बताएर पन्छिनी गरेका छन् भने वरिष्ठ नेता माधव कुमार नेपालले पनि पुनर्गठनको सन्देश दिने काम नेताहरूको तहबाट हुने नहुने बताउँदै आएका छन्। संविधान अनुसार प्रधानमन्त्रीले 25 सदस्यीय मन्त्री परिषद बनाउन सक्ने व्यवस्था छ। अहिलेको मन्त्री परिषद भने प्रधानमन्त्री सहित 22 सदस्यीय छ। शहरी विकास मन्त्रालय, अर्थ मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय रिक्त रहेका छन् भने 3 जना राज्य मन्त्री छन्। यसअनुसार प्रधानमन्त्रीले राज्य मन्त्रीलाई विदा गरेर 2 मन्त्रालय फुटाएर अहिलेकै अवस्थामा पनि 5 जना नयाँ मन्त्री थप्न सक्छन्। ऊर्जा र जलस्रोतलाई एकातिर र सिँचाइ अर्कोतिर, उद्योग वाणिज्य एकातिर र आपूर्ति अर्कोतिर हुने गरी मन्त्रालय फुटाएर पनि मन्त्रीहरूको हेरफेर हुन सक्नेछ। तर यो विकल्प भन्दा पनि पहिलो चरणमा मन्त्री भएर आधा कार्यकाल व्यतीत गरिसकेका र पर्फर्मेन्समा केही कमजोर रहेका मन्त्री हटाएर कम्तीमा 10 जना मन्त्रीहरू हेरफेर गर्ने विकल्पमा छलफल केन्द्रित गर्ने सोचमा प्रधानमन्त्री रहेको उनी निकट एक नेताले बताएका छन्। त्यसैगरी अघि बढ्दा सरकारको काम पनि प्रभावकारी हुन सक्ने, पार्टीभित्रको समूह सन्तुलन पनि मिले र हेभिएट राम्रा नयाँ अनुहारलाई पुनर्गठनमा समावेश गर्दा काम गर्न सहज हुने पनि बुझाइमा प्रधानमन्त्री कन्भिन्स हुँदै गएको र प्रचण्डसँग पनि त्यसैगरी छलफल गर्ने तयारीमा छन्। नेकपाभित्र सचिवालय र स्थायी कमिटी सदस्य हेभिएटलाई मन्त्री बनाउँदा सरकारले अझ राम्रो काम गर्न सक्ने र केही केन्द्रीय सदस्यहरूबाट 2 पटक भन्दा बढी सांसद भइसकेका नयाँ अनुहारलाई पनि अवसर दिने गरी मापदण्डका आधारमा चयन गर्नुपर्ने माग भइरहेको छ। प्रधानमन्त्रीका विश्वासपात्र एक स्थायी कमिटी सदस्यले आफूले आधा कार्यकाल व्यतीत
भइसकेकाले कमजोर पर्फर्मेन्स भएकाहरू सहित कम्तीमा 10 मन्त्री हेरफेर गर्न सुझाव दिएको बताए। मैले प्रधानमन्त्रीलाई भनेको छु, सरकारले आधा कार्यकाल बिताएकाले अब हामीलाई गल्ती गर्ने छुट छैन। सुरुमा हामीलाई त्यस्तो छुट थियो, सुरुवात हो, सच्याउँदै जान्छौँ भन्थ्यौँ पनि, तर अब हामीलाई गल्ती गर्ने छुट छैन। त्यसैले यो कुरालाई ध्यानमा राखेर राम्रा काम गर्ने मन्त्रीलाई निरन्तरता दिने र कमजोरी गरेकालाई हकमा पुनर्विचार गर्ने र गल्ती सच्याउने गरी जानुपर्छ र बाँकी समयको सदुपयोग गर्नुपर्छ। यो कुरा नै सरकारको हितमा हुन्छ, ती नेताले भने। स्थायी कमिटीले पारित गरेका प्रस्तावमा पनि सरकारले आधा कार्यकाल व्यतीत गरिसकेकाले कामलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएको छ। सरकारको कार्यकाल आधाभन्दा बढी व्यतीत भइसकेको छ। यसबीचमा पार्टीभित्र उत्पन्न अन्तर्विरोधले गर्दा सरकारका काम समेत प्रभावित भए। देशलाई विकास, समृद्धि, सामाजिक न्याय र समाजतर्फ बढाउन आगामी निर्वाचनमा अहिलेको भन्दा अनुकूल परिणाम प्राप्त गर्ने तयारीका साथ अघि बढ्न जरुरी छ, पारित प्रस्तावमा छ। दुई पटक पार्टी बैठकमा राष्ट्रपतिबाट मनोनित हुने राष्ट्रिय सभा सदस्यमा सिफारिस हुने निर्णय भइसकेका उपाध्यक्ष वामदेव गौतमको नाम प्रधानमन्त्री ओलीले अझै सिफारिस गरिसकेका छैनन्। 14 फागुनको सचिवालयको निर्णय अनुसार गौतमले मनोनयनमा रुचि देखाएपछि गत 14 भदौको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले नाम सिफारिस गर्ने बैठकमा जानकारी गराएका थिए। तर 10 दिन बित्दा पनि उनको नाम भने राष्ट्रपति कार्यालयमा मनोनयनका लागि पठाइएको छैन। प्रतिनिधि सभामा पराजित गौतमलाई विज्ञहरूको कोटामा मनोनयनका लागि सिफारिस गरेर मन्त्री बनाउने तयारी गरेको भन्दै पार्टीभित्र र बाहिर दुवैतिर कतिपयले विवादमा ल्याएपछि प्रधानमन्त्री ओली सकभर सुझबुझका साथ अनि भइदिए हुन्थ्यो भन्ने पक्षमा छन्। अहिले मनोनित भएर मन्त्री बन्दा संवैधानिक विवाद आउने र पछि फेरि राजीनामा दिएर निर्वाचनमा जाँदा गौतमका साथै पार्टीकै उचाइ समेत घट्न सक्ने बुझाइमा ओली छन्। तैपनि गौतमले पुनर्विचार नगरेको अवस्थामा केही दिन होल्ड गरेर पनि अन्ततः सिफारिस गर्ने मनस्थितिमा प्रधानमन्त्री ओली रहेको उनका एक सल्लाहकारले बताएका छन्। संसदीय दलका उपनेता नेवाङले संवैधानिक हिसाबले, राजनीतिक मूल्यका हिसाबले पनि गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने कुरा गलत भएको बताए। मलाई सोध्नुहुन्छ भने यो ठाउँमा वामदेव जस्ता कमरेड जाने ठाउँ होइन, यद्यपि त्यो पार्टी र उहाँको व्यक्तिगत कुरा पनि हो। मैले उहाँका लागि उपयुक्त बाटो अर्को प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवार बनेर जितेर आउने हो भनेर स्पष्ट रूपमा भन्दै आएको छु। तैपनि उहाँ भन्नुभयो भने प्रतिनिधि सभामा जनताले हरायो, यसबाट छिर्यो भन्ने कुरा उठ्ने नै भयो। नेवाङले भने यो कुरालाई ध्यानमा राखेर संविधान सभाले संविधान बनाउँदा बाटो प्रष्ट भएको हो। मान्छेले 10 थरी व्याख्या गर्न, तर हारेको मान्छे फेरि अर्को बाटोबाट मन्त्री नबनोस् भनेर संविधानले करेक्सन गर्न खोजेकै हो, तर बुझाइमा कमजोरी भयो। नेताहरू भौगोलिक निर्वाचन क्षेत्रबाट आउने व्यवस्था संविधानले रहेको र मनोनयनमा सरकारले आवश्यकता ठानेर विज्ञहरूलाई मनोनित गर्ने व्यवस्था रहेको पनि उनले प्रस्ताए। अघिल्लो पटक अर्थशास्त्री, समाजशास्त्री र कानुनविदलाई मनोनयन गरिएको हो। हामी कहाँ मात्र होइन, मनोनयन कोटामा संसारभरिको लोकतान्त्रिक व्यवस्था त्यही गरिन्छ उनले भने। 2 पटकसम्म पार्टीले गरेको सिफारिस कार्यान्वयन नभए पनि शुक्रबारको स्थायी कमिटी बैठकमा गौतम मौन बसेका थिए। सचिवालयको निर्णय स्थायी कमिटीले अनुमोदन गर्ने व्यवस्था रहे पनि गौतमको हकमा त्यस्तो प्रस्ताव समेत बैठकमा प्रस्तुत भएन भने कुनै पनि नेताले त्यसबारे एक शब्द समेत उच्चारण गरेनन्। उनी निकट स्रोतले भने गौतम अझै पार्टी निर्णय कार्यान्वयन हुने र मन्त्री बनाउनेमा प्रधानमन्त्रीसँग आशावादी रहेको बताइएको छ।